दिलीप कामत नवीन चौधरी दिनेश चौधरी दिनेश राजभर हो पुष्प बहादुर राई पुष्प ए तपाईँको So sweet. These are our patients. They are not even, they are one child. Died. Very loving. I know too. Can go back. हामी काठमाडौँदेखि आएको हामी गुरुङ पर्यटन व्यवसाय सङ्घ नेपाल जसमा चाहिँ हामी गुरुङहरू पर्यटन व्यवसायमा चाहिँ आबद्ध गुरुङ साथीभाइहरूको एउटा संस्था छ यो चाहिँ हाम्रो काठमाडौँमा हेड अफिस काठमाडौँमा यसको चाहिँ पोखरा च्याप्टर पनि छ काठमाडौँको पोखराको गुरुङ पर्यटन व्यवसाय सङ्घ मार्फत हामी आएको र चाहिँ हामीले चाहिँ विशेष त पर्यटन क्षेत्रमा हामी विशेष काम गर्छौँ र तथापि देशमा कुनै पनि आपद विपद पर्दाखेरि हाम्रो पनि मन अलिकति कामिन्छ त्यसले गर्दाखेरि हामीले यो सम्पदालाई नै हामीले धेरै काम गर्छौँ तपाईँहरूको दुःख देख्दाखेरि हामीलाई पनि दुःख गर्नु भयो हामीले आफ्नो भाइ साथीहरूलाई आह्वान गऱ्यौँ केही रकम खायौँ र चाहिँ हामीले एउटा मलमको रूपमा तपाईँहरूलाई चाहिँ दिन आएको हामीले कुनै भएर धेरै भएर हामी बाँड्न आएको होइन र चाहिँ हामीले आह्वान गर्दाखेरि भाइ साथीहरूले केही उठाएर तपाईँहरूको चाहिँ एउटा चाहिँ घाउमा मलम लाउने कोसिस गरेर हामीले दिएर तपाईँहरूलाई पुग्ने पनि होइन त्यसले गर्दाखेरि त्यो सहज रूपमा स्वीकार गरिदिनु होला र चाहिँ अर्को कुरा यस सम्पूर्ण तपाईँहरू एउटा परोपकार घाटको सुकुम्बासी बस्तीलाई चाहिँ कोअर्डिनेसन गर्ने हाम्रो चाहिँ सिस्टर दिपालाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र चाहिँ यहाँसम्म आउने हामीलाई मौका दिनुभयो र चाहिँ हामीले एउटा आफ्नो केही समाजहरू यहाँसम्म लाने मौका दिनुभयो यसमा हाम्रो टिममा को हुनुहुन्छ भने प्रेसिडेन्ट कमला गुरुङ हुनुहुन्छ हाम्रो कोषाध्यक्ष लीला गुरुङ हुनुहुन्छ हाम्रो 40 वर्षको चाहिँ हिमाल आरोही सगरमाथा आरोही भूमिरा गुरुङ हुनुहुन्छ र चाहिँ हाम्रो कार्य समिति सदस्यबाट जय गुरुङ हुनुहुन्छ त्यस्तै हाम्रो सिनियर भाइ हुनुहुन्छ अविनाश गुरुङ त्यहाँ चाहिँ हाम्रो पत्रकार हुनुहुन्छ हामी यतिजना टिम लिडर त्यसमा चाहिँ हामीले आफ्नो औकातले भएसम्म हामीले एकवटा चामल 60 घरधुरीलाई दाल 2 केजी अनि नुन 2 केजी चिउरा 2 केजीको दरले चिनी 1 केजीको दरले तेल 1 लिटरको दरले अनि चिया चाहिँ आधा केजीको दरले तपाईँहरूलाई चाहिँ हामी दिन गइरहेका छौँ त्यो चाहिँ सहर्ष स्वीकार दिनु होला र चाहिँ त्यसमा आफ्नो भनाइ राखिदिनु होला हाम्रो अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्दछु र चाहिँ इन्टायर यो सेन्ट मेरिज टिमको प्रिन्सिपल दिपा लगायत चाहिँ सबैजनालाई चाहिँ आई वुड लाइक टु से थ्याङ्क यू सो मच and this is what I you do and I'd like to many thank you from my core of heart. I'd like to please President. नमस्कार सिस्टर दिपा सेन्ट मेरिज स्कुलका स्टाफहरू लगायत हाम्रा आज तपाईँहरू समक्ष हामी गुरुङ पर्यटन व्यवसाय सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु यहाँहरूको दुःखमा हामी काठमाडौँबाट आएको छौँ तपाईँहरूको दुःख बाँड्न आएको छौँ हामीलाई अन्यथा नलिनुहोस् हामीले भएर हाम्रो महासचिवजीले भन्नुभएको जस्तो
हामीले भएर आएको होइन, हामी एउटा माध्यम मात्रै। यो गुरुङ पर्यटन व्यवसाय सङ्घ संस्था चाहिँ के हो भने एउटा पर्यटन संस्था हो। गुरुङहरूको एउटा पर्यटन संस्थाले चाहिँ एउटा माध्यम बनेर हाम्रो सदस्यहरूबाट केही रकमहरू जम्मा गरेर तपाईँहरू ल्याउने हाम्रो माध्यमको एउटा भूमिका खेलिरहेको छौँ र यहाँहरूले त्यो सानो हाम्रो तर्फबाट सानै भए पनि त्यो कुरालाई यहाँले सहर्ष स्वीकार दिनुहुन्छ भन्ने हामीले आशा राख्दै हाम्रो यो अभियानमा चाहिँ हाम्रो गुरुङ पर्यटन संस्थाले चाहिँ हिमाल आरोही गर्न सहयोग गरेको भूमिरा बहिनी पनि यहाँ तपाईँहरू समक्ष आएको छ र पोखराको गुरुङ पर्यटन व्यवसाय सङ्घ हाम्रो क्षेत्रीय संस्थाले पनि उहाँहरू पोखरामा अविरल वर्षाको कारणले गर्दा आज उहाँहरू यहाँको बिचमा आउन सक्नु भएन, तर उहाँहरूको पनि ठुलो आर्थिक सहयोग छ र यसमा हामी काठमाडौँ र पोखराको गुरुङ पर्यटन व्यवसाय सङ्घ मिलेर चाहिँ यो आर्थिक सहयोग तपाईँहरूलाई गर्न गइरहेको छ र यहाँहरूको दुःखमा हामी पनि त्यत्तिकै दुःखी छौँ। हामी एउटा नेपालीको हैसियतले तपाईँहरूले सानो मद्दत गर्न आएको छ र यहाँहरूले सोच्नुहुनेछ तपाईँहरू मात्र होइन, यो दुःखमा हामी पनि तपाईँहरू समय छ भने सोचिदिनु हुन आग्रह गर्दै मेरो 2 शब्द यही नै टुङ्ग्याउन चाहन्छु र यस प्रोग्राममा हामीलाई तपाईँहरू समक्ष आउन सहयोग गर्नुहुने हाम्रो सेन्ट मेरिज स्कुलका सिस्टर दिपा लगायत सम्पूर्ण टिमलाई चाहिँ हाम्रो हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Small plate for St. Mary's School from our हामीलाई यो धेरै धेरै खुसी लाग्यो। हामीलाई किनभने Thank you very much, sister. To come, we know it was a struggle for you to reach Viratnagar, but still you made it. So we appreciate for this great contribution and God bless you all. Thank you. कमल खतिवटा बल्नु जा महेश आउने यो त तपाईँलाई उयो मन्दिर सँग सब गएर त्यहाँ माथिको टिलसम्म पानी झरेको त्यो बाटै पनि अनि यहाँ हामीले तपाईँलाई सबै हिलो यहाँ क्याम्प यी सबै इँटाहरू हामीले निकालेर कागजपत्र डब्बामा राख्नुपर्छ उहाँले डब्बा निकाल्यो खबर निकाल्यो अनि सफा गरिसकेपछि अब चाहिँ हामी यहाँ कम्प्लिट अर्को शनिबारदेखि चाहिँ हामी पैसा म्यानेजको कम्प्लिट अलिकति हामीले नै गर्छ। हामी कुनै सङ्घ संस्था होइन, यहाँ सङ्घ संस्था भने चाहिँ कस्तो भने यहाँ पार्टीका पिछाडि मान्छेहरू आउन त आयो तर हामीले चाहिँ उहाँलाई ह्यान्डओभर नगरेको किनभने उहाँको आफमा बसेर उसको घर कहिले बन्छ भन्नु अनि बन्दा पनि नभन्ने भयो क्या। अनि मैले चाहिँ उहाँलाई हामी घर छोडेर भागेका माथि यो खतियार भर्खर निकाल्नु हुँदैछ उहाँहरू के आयो नि अब पुरै सबै घरै गर्थ्यो उहाँको घर के आयो यहाँ अलिक दराजहरू निकाल्नु हुँदैछ उहाँहरू पकाउने भाँडाकुँडा निकाल्नु हुँदैछ आउन यसरी तलबाट हेरेर उता निक्लिनु भएको छ। ब्यानरले खिचौँ न यहाँ यस्तोमा चाहिँ खुटेर यहाँनिर खिच्दा हुन्छ पानीले काटेको हजुरले बताउँदै जानुहोस्। यहाँ हामीले त्यो साइकल पनि निकाल्यौँ, उहाँले पकाउने भाँडा पनि निकाल्यौँ। हजुर उहाँको घर यहाँ थियो
ए यहाँ साइकल निकाल्नु उहाँले अहिले टोइलेटहरू निकाल्दैछ हजुर उहाँले एउटा के दराज पनि निकाल्नु भएन अनि यो दराज ए टोइलेट यहाँ अनि उयो बाँस जुन ठड्याएको छ नि हजुर त्यो कल भत्केको त्यो कल पानी पानी छोपेको ए हाम्रो तल कति बजीसम्म त तल त्यो पानी कल यहाँ तल सुरुमा तल देख्दाखेरि त कतिसम्म थियो 7 बजे मुनि थियो 11 बजे त हाउसफुल राति दिउँसै त्यो पानी कल भएको ए कल भागी हजुर छोपेर पानी कल उता टोइलेट छ हेर्नुहोस् त यहाँ त्यहाँ टोइलेट छ यहाँ उहाँहरू साइकल निकाल्नु थियो अस्ति यहाँ अझै पनि लो बेडहरू छ तल ओ सामान थुप्रै त्यहाँ टिभी त्यहाँनिर छ मेरो टिभी त्यहाँ एउटा लगो एउटा त निकालेको थियो त्यो बच्यो यहाँ रहेको सबै लगो 3टा पलङ खाटो हिजो अस्ति हिजो भर्खर यो दराज निकाल्नु यतै यतै हेर्दै जाऊँ न यहाँ मुनि सबै अनि उता निक्लिने बाटो छ अब यहाँ चाहिँ अब कस्तो छ नि यहाँ चाहिँ घर थियो अरे म पनि पहिलोचोटि यहाँ बस्तीमा आएको यो बस्तीमा यहाँ अब त्यो घरको केही नामै छैन अब त्यो छैन है मान्छेहरू त मरेन मरेन यहाँ एउटै मान्छे केही भयो दिउँसो भएको कारणले गर्दा दिउँसो भएकाले गर्दा बिहानैदेखि पानी बढ्दै आयो मान्छेहरू उँभो ठर्दै भयो देखियो सामान निकाल्न पाएन हजुर यहाँ भएको जति सबै गरिहाल्यो मेन डर ए एकछिन है सर तपाईँले त्यो नौसेको एकछिन सर है अब यसमा हामीले 30 देखि 40 घर अब यहाँ घरै छैन सामान निकाल्ने काम जारी छ कतिले भाँडाकुँडा पनि निकालिरहेका छन् पकाउने भाँडा छैन समस्या निकाल्दैछन् हामीले त्यही पनि जति सकिन्छ सङ्घ संस्थाहरूलाई गुहार्दै हामीले ल्याउन सक्ने जति चाहिँ हामीले यहाँ ल्याइरहेका छौँ अब हामीले अस्ति हामीले त्यहाँ कन्ती तन्ना यस्तो पकाउने भाँडाहरू बाँड्यौँ म्याटहरू झुलहरू पनि बाँडेका छौँ भने अस्ति हामीले एउटा सिङ्गापुरको एउटा टिमलाई पनि बोलाएर हामीले चाहिँ ब्ल्याङ्केटहरू बाँड्यौँ यहाँ अपुग भएका चिजहरूलाई चाहिँ मैले झिकाइदिइरहेको छु सिङ्गापुर पोलिक्लिनिकको टिम आयो होला है सिङ्गापुर मैले थाहा पाएँ मैले त्यो त्यही टिमहरूले हामीलाई देश जहाँ जे रिक्वेस्ट गर्दैछौँ हामीले त्यो निकालिदिन ए सकिरहेको छ सरकारी राहत चाहिँ के कति आयो सर सरकारी राहतको सिलसिलामा चाहिँ अहिलेसम्म यहाँ चामल पनि आइपुगेको छैन वार्डले समाधान चाहिँ गरिरहेको छ तर वार्डमा के समस्या छ भने वार्डमा कम सामान आउने लिने मान्छे धेरै भएकोले चाहिँ उहाँहरू सिस्टम वाइज आउँदैछ यो चाहिँ भाग अन्तिम पर्ने भएकोले यहाँ चाहिँ अन्तिममै आइपुग्छ अनि उहाँहरूलाई वार्डले नगरेको होइन यहाँ चाहिँ वार्डले अस्तिको लगभगसम्म हामी यहाँ क्याम्प राखेर खाना खायौँ उहाँलाई खाना खुवाइरहेको थियौँ यो मेरै अन्डरमा वार्डले पनि मलाई नै जिम्मा लाउँछ हामीले यहाँ सहयोगमा आएका चामलहरू पनि हामीसँग छन् अहिले पनि हामीसँग अझै पनि 8 बोरा चामल मसँग स्टकमा छ त्यो चामल अब चाहिँ यहाँ खाना बन्द भएपछि अब हामीले चामल तुरुन्त यहाँ बाँड्ने हाम्रो योजना छ अब हाम्रो